नमस्कार, नेपाल टाइम्समा स्वागत छ। संविधान दिवस संविधान जारी भएको दिनको सम्झनामा मनाइने दिवस हो। इतिहासमै पहिलो पटक जनप्रतिनिधि सम्मिलित संविधान सभाबाट 2072 असोज 3 गते 65 वर्ष पुरानो जनताको आकांक्षा साकार भएको नेपालको एक ऐतिहासिक दिन बन्यो। नेपालको संविधान 2072 जारी भएको 8 वर्ष पूरा भई 9औं वर्ष लाग्दैछ। संघीयता सहितको गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिकता, समावेशिता सहितको संविधान नेपालीको चाहना अनुरूप जारी भएको दावी गरिए पनि कार्यान्वयनको 8 वर्षमा अनेकौं प्रश्नहरू उब्जिएका छन्। संविधान जारी हुँदादेखिको संशोधनको आवाज अझै नै यथावत रहेको छ। प्रदेश संरचनाको औचित्यमाथि प्रश्न उठेको छ। स्थानीय र प्रदेश सरकारहरूले अझै अधिकार प्रत्यायोजनमा संघले मुठी कसेको भन्दै असन्तुष्टि जनाइरहेका छन्। सरकारमा पटक पटक पुगेका दलहरू नै संविधानमा निहित आत्मनिर्णयको अधिकार, संघीयता, सीमान्तकृतता, सीमाङ्कन, समानुपातिक प्रतिनिधित्व, स्रोतको बाँडफाँड जस्ता विषयमा संशोधनको आवश्यकता रहेको भन्दै हिँडिरहेका छन्। नेपाल सरकारले संविधान जारी भएको दिन असोज 3 गतेलाई हरेक वर्ष उत्सवको रूपमा मनाउन निर्देशनात्मक आह्वान गरेको छ भने सोही अनुरूप नै सरकारले तयारी पनि गरेको छ। अर्कातर्फ संविधान दिवसलाई कालो दिनको रूपमा मनाइनुपर्ने धारणा सहितको सक्रियता पनि स्थान विशेष, दल विशेष वा पात्र विशेषमा देखिरहँदा सूचना तथा प्रसारण विभागका निर्देशक भरत गौतमले भने गत भदौ 18 गते भएको निर्णय अनुसार संविधान दिवस मनाउने मूल समारोह समितिबाट असोज 2, 3 र 4 गते नेपालको संविधानका विषयमा केन्द्रित रही विशेष संवाददेखि स्मारिका, लेख रचना प्रकाशन र सार्वजनिक निकायका कार्यालयहरूमा दीप प्रज्वलन गर्न सम्बन्धित सबै निकायमा अनुरोध गरिएको बताएका छन्। भोलि 9औं संविधान दिवसका अवसरमा नेपाल पत्रकार महासंघ लगायत सरकारी सञ्चार माध्यमहरू, गोरखापत्र संस्थान, नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल टेलिभिजन, राष्ट्रिय समाचार समिति, रेडियो नेपाल, विज्ञापन बोर्ड लगायतका संस्थामा 3 दिन नेपालको संविधान विषयक विशेष कार्यक्रम गराउन अनुरोध गरिएको छ। संघीय सरकार तथा केन्द्रीय स्तरका कार्यक्रम मध्ये असोज 2 गते नेपालको संविधान विषयमा केन्द्रित रही विशेष संवाद, परिसंवाद लगायत जनचेतनामूलक कार्यक्रम निर्माण तथा प्रकाशन, राष्ट्रिय पत्र पत्रिकाहरूमा संविधानको बहुपक्षीय आयामलाई उजागर गर्ने विभिन्न लेख रचना प्रकाशन, नेपाल टेलिभिजन, रेडियो नेपाल, सामुदायिक एवं निजी क्षेत्रका विद्युतीय तथा छापा सञ्चार माध्यमहरूबाट संविधान महत्वको कार्यक्रम प्रसारण गर्ने कार्यक्रम छ। 3 दिन साँझ सबै सरकारी तथा सार्वजनिक निकायका कार्यालयहरूमा दीप प्रज्वलन गरिनेछ। असोज 3 गते नेपाली सेनाद्वारा सैनिक मञ्च टुँडीखेल काठमाडौँमा बिहान सूर्योदयसँगै बिगुल, रिभ्याली बजाउने, तोप र बन्दुकको बढाई, सबै मठ मन्दिर, बुद्ध विहार, मस्जिद, चर्च, गुरुद्वार लगायतका धार्मिक स्थलहरूमा नित्य पूजापाठ गर्दा राष्ट्र, राष्ट्रियता, स्वतन्त्रता, लोकतन्त्र र संविधानका लागि जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूको आत्माको चिर शान्तिको कामना सहित उच्च सम्मानका साथ श्रद्धा सुमन अर्पण गरिनेछ। सोही दिन टुँडीखेलमा मूल समारोहको औपचारिक कार्यक्रम आयोजना हुनेछ। आम नागरिकका घर घरमा र सबै सरकारी, सार्वजनिक, सामुदायिक, सहकारी एवं सामाजिक, सांस्कृतिक, धार्मिक तथा शैक्षिक संघ संस्था एवं प्रतिज्ञा प्रतिष्ठानमा दीप प्रज्वलन गरिनेछ। यसैगरी असोज 4 गते रेडियो नेपाल तथा टेलिभिजनबाट संविधान दिवसको अवसरमा जागरण गीत प्रसारण गर्ने र अन्य सञ्चार माध्यममा पनि यसका लागि अनुरोध गरिने उनको भनाइ छ। विदेश स्थित नेपाली राजदूतावास, कूटनीतिक नियोग तथा वाणिज्य दूतावासमा पनि 3 दिन कार्यालयको छत, बरण्डा र परिसरमा राष्ट्रिय झण्डा मर्यादापूर्वक राखी सजाउन अनुरोध गरिएको छ। उपत्यका बाहिरका प्रदेशका राजधानी, जिल्ला र स्थानीय तहका कार्यालयहरूमा राष्ट्रिय झण्डा स्थानीय सञ्चार माध्यम तथा पत्र पत्रिकामा संविधानसँग सम्बन्धित सन्देश तथा कार्यक्रम प्रकाशन तथा प्रसारण गर्न अनुरोध गरिएको छ। संविधान दिवस सरकारले तामझामका साथ मनाउँदैछ, तर जबरजस्ती देशलाई संघीयतामा लैजाने अनि छुट्टै प्रादेशिक कानून बनाएर चल्न नदिई केन्द्रबाटै सञ्चालन गर्न खोज्ने भन्दै संघीय सरकारमा रहेका दलका प्रदेशका मुख्यमन्त्रीहरू नै यति बेला असन्तुष्टि पोखिरहेका छन्। वडा तथा गाउँपालिका बीच नै स्रोत र सम्पदा उपभोगको मामलामा लफडा नै लफडा छ भने प्रदेश बीचको मिलन त टाढाको कुरा। यहाँ प्रदेशवासी बीच नै आपसी
साझेदारीको साटो नामकै न्यूमा मतभिन्नता छ। स्थानीयदेखि प्रदेशका सबै संरचनामा अधिकार प्राप्तिको आवाज बुलन्द छ। संघले बनाउनु पर्ने विभिन्न कानून नबनाएकै कारण प्रदेशहरू बाटोविहीन बनेका छन्। प्रहरी कर्मचारीको प्रदेश खाका अझै कोर्न सकिएको छैन। संविधानमा मौलिक हकका सम्बन्धमा धेरै विषयवस्तु समेटिए पनि तिनको कार्यान्वयन नगर्ने छ। 90% भन्दा बढी मतले अनुमोदन भएको संविधानविदहरूले नै भन्छन् यसमा खोट लगाउने स्थान छैन। तर सर्वोच्च अदालतले किन पटक पटक अन्तिम व्याख्या गरिरहनु परेको छ त? संविधान भित्रका छिद्रहरू खोजेर किन संविधान विपरीतका कामहरू भइरहेका छन् त? देशको मूल कानूनको व्याख्या, यसको मर्म र कार्यान्वयनमा अहिलेसम्म बेमेल छ। भएको कानूनको कार्यान्वयन नै पूर्ण भएको छैन भने कानून बनाएर मात्र के गर्नु? संविधान उत्कृष्ट भएर मात्रै के गर्नु? नेपालको संविधानले परिकल्पना गरेको नेपाली जनताको सर्वाङ्गीण विकास, दिगो शान्ति, सुशासन, विकासको समृद्धिको आकांक्षा कहिले पूरा हुन्छ त? अनि कसले पूरा गर्छ? संविधान दिवस मात्र मनाउने कि यसलाई पूर्ण कार्यान्वयनमा पनि लैजाने? संविधान दिवस र संविधानको कार्यान्वयनको विषयमा तपाईका विचारहरू अवश्य व्यक्त गर्नुहोला।